विदर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल असार महिनाको 5 गते शनिबार, ज्येष्ठ शुक्ल पक्षको नवमी तिथि 14:34 बजे प्रान्त दशमी तिथि रहने। ईस्वी सम्वत 2021 जुन महिनाको 19 तारिक, शक सम्वत 1942 नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5:10 र सूर्यास्त साँझ 6 बजे रहनेछ। सर्वप्रथम अहिलेसम्मका मुख्य समाचार। हिन्दू तथा बौद्ध मार्गीको साझा तीर्थस्थल मुक्तिनाथ मन्दिरको आम्दानी घट्यो। मुक्तिनाथ दर्शनका लागि पुगेका स्वदेशी तथा विदेशी भक्तजनले मुक्तिनाथ मन्दिरमा भेटी चढाउनेदेखि मुक्तिनाथ विकास समितिले राखेको दान पेटीका बाकसमा र चन्दा सङ्कलन काउन्टरमा आफ्नो गतिअनुसार चन्दा भेटीदान चढाउने गर्दै आए पनि कोरोना कहर पछिको निरन्तर लकडाउनले मन्दिरको आम्दानी घट्न पुग्यो। ऐतिहासिक, धार्मिक, पुरातात्विक एवं पर्यटकीय सम्पदाको नीति तथा कार्यक्रममा जोड। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका यस्ता स्थलको पहिचान र डिजिटल माध्यमबाट अभिलेखीकरण गरी संरक्षण, सम्वर्धन र प्रवर्धन गरिने नीति तथा कार्यक्रम रहेको। धार्मिक र औषधीय रूपमा प्रयोग हुने तितेपातीको व्यावसायिक रूपमा बाँझो जमिनमा खेती सुरु। यो चोखो र शुद्ध वनस्पति भएको हुनाले धार्मिक रूपमा पनि यसको महत्त्व उच्च हुनुको साथै पितृ कार्यदेखि लिएर देवतालाई फुलपाती चढाउन, अन्न उत्पादन बढाउन र औषधीय रूपमा यसको प्रयोग गर्न सकिँदै। कोभिड अस्पतालमा आइसोलेसन केन्द्र सञ्चालन। पछिल्लो समयमा कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा बढिरहेको बेला खोटाङ जिल्लामा भने व्यवस्थित कोभिड अस्पताल नहुँदा सङ्क्रमितहरू मारमा पर्दै आएका। सङ्क्रमित सङ्ख्या दिन प्रतिदिन बढ्दै गएपछि संयुक्त लगानीमा आइसोलेसन केन्द्र सञ्चालनमा। देशकै तेस्रो पर्यटकीय गन्तव्य चितवन। वन, वन्यजन्तु र धार्मिक पर्यटकीय क्षेत्र अवलोकनका लागि यो विश्वभर नै प्रख्यात। देवघाट, वाल्मीकि आश्रम र चितवनको धार्मिक क्षेत्र पर्यटकीय क्षेत्रमा पर्ने। कोभिड-19 नियन्त्रणमा आई सामान्य अवस्थामा फर्किए चितवनको पर्यटन व्यवसायलाई लयमा फर्काउन आन्तरिक पर्यटन प्रवर्धन कार्यक्रममा जोड दिइने। प्रत्येक वर्ष बाँकेमा प्राकृतिक विपदबाट ठुलो धन-जनको क्षति हुने गरेको छ। कोरोना महामारीबाट प्रभावित करदातालाई विशेष कर छुट। काठमाडौँ महानगरपालिकाको बिहिबार सार्वजनिक गरेको नीति तथा कार्यक्रममा यो व्यवस्था गरिएको। अब समाचार विस्तारमा। हिन्दू तथा बौद्ध मार्गीको साझा तीर्थस्थल मुक्तिनाथमा हरेक वर्ष लाखौँको सङ्ख्यामा स्वदेशी तथा विदेशी भक्तजनको घुइँचो लाग्ने गर्दछ। तर अहिले कोभिडको भयावह परिस्थितिका कारण सरकारले गरेको लकडाउनको असर मुक्तिनाथ मन्दिरमा पनि परेको छ, जसका कारण मन्दिरको आम्दानी 75%ले घटेको बताइएको छ। कोरोना कहर अघि सामान्य अवस्थाभन्दा कोरोना कहर पछिको निरन्तर लकडाउनले मुक्तिनाथ विकास समितिको आम्दानी 75%ले घट्न पुगेको बताइएको हो। मुक्तिनाथ दर्शनका लागि पुगेका स्वदेशी तथा विदेशी भक्तजनले मुक्तिनाथ मन्दिरमा भेटी चढाउनेदेखि मुक्तिनाथ विकास समितिले राखेको दान पेटीका बाकसमा र चन्दा सङ्कलन काउन्टरमा आफ्नो गतिअनुसार चन्दा भेटीदान चढाउने गर्दछन्। कोरोना कहर अघि र कोरोना कहर पछिको अवस्थामा मुक्तिनाथ विकास समितिको आम्दानीमा गत वर्ष 50% र चालु आर्थिक वर्षमा 75%ले घट्न पुगेको जनाइएको छ। मुक्तिनाथ मन्दिरमा उठेको चन्दा भेटी वर्षेनी असार महिनामा अडिट हुने गर्दछ। यस मन्दिरमा भक्तजनबाट रसिद काटेको भेटी हप्तैपछि त्यहाँ खटिएका कर्मचारीले बैंकमा दाखिला गर्ने प्रचलन छ। विधान बमोजिम मुक्तिनाथ विकास समितिमा प्रमुख जिल्ला अधिकारी, अध्यक्ष र सदस्य सचिवमा मालपोत कार्यालयका प्रमुख सहित सरकारवाला निकायहरूलाई सदस्यमा राखिएको छ। भर्खर मात्र समितिको अध्यक्ष, प्रमुख जिल्ला अधिकारी हिरादेवी पौडेल सहित समितिका सदस्य र मन्दिरमा कार्यरत आनी झुमाहरूको रहोबरमा सीसी क्यामेराको निगरानीमा चन्दा बाकसको आम्दानी गणना गरिएको थियो। मुक्तिनाथ मन्दिरको संरक्षण तथा सम्वर्धनमा 1 जना पुजारी, 1 जना कार्यालय सहयोगी र 2 जना सरसफाई कर्मी गरी कुल 4 जना कर्मचारी समितिले खटाएको छ। त्यस्तै मुक्तिनाथ विकास समितिले मुक्तिनाथ संरक्षण तथा व्यवस्थापनका लागि आवश्यकता र औचित्यका आधारमा कोषको बजेट खर्च गर्ने गर्छ।
समितिले मुक्तिनाथको आंशिक मर्मत सम्भार गर्ने भए पनि मुक्तिनाथको विकासमा पर्यटन मन्त्रालय र पुरातत्व विभागले आर्थिक बजेट विनियोजन गरी गुरियोजना समेत अघि बढाइएको छ। विगतको वर्षमा जस्तै यस वर्ष पनि काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा सम्पदा संरक्षण गर्ने कार्यलाई निरन्तरता दिने भएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ, जसमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका अमूर्त सम्पदाको संरक्षण र प्रवर्धनका लागि परम्परागत बाजा सिकाउने गुरु, सामुदायिक गुम्बाको सञ्चालनमा संलग्न प्रमुख लामाहरूलाई सम्मान गर्ने कार्यलाई निरन्तरता दिने उल्लेख गरिएको बताइएको छ। त्यसैगरी सांस्कृतिक पहिचानलाई जीवन्त राख्न महत्त्वपूर्ण योगदान गर्दै आइरहेको गुठी, बाजा खल, भजन खल, जात्रा, परम्परागत नाचसँग सम्बन्धित सङ्घ संस्थालाई आर्थिक सहयोग उपलब्ध गराइने जनाएको छ। हनुमान ढोका दरबार क्षेत्रमा अवस्थित महादेव पार्वती मन्दिर तथा कुमारी घरको जीर्णोद्धार कार्य सुरु गरिनेछ। थापाथली पुलबाट शङ्खमूलसम्मको नदी किनारालाई हरियाली तथा खुला क्षेत्रका रूपमा विकास गर्ने कार्यलाई निरन्तरता दिने बताइएको छ। भद्रकाली मन्दिर र महाकाल मन्दिर परिसरको विकास, मर्मत सम्भार तथा जीर्णोद्धार कार्य यसै आर्थिक वर्षमा सुरु गर्ने महानगरपालिकाले हालसम्म निर्माण, पुनर्निर्माण र जीर्णोद्धार गरेका मूर्त सम्पदाको अभिलेखीकरण र प्रकाशन गर्ने जस्ता कुरा पनि उल्लेख गरिएको छ। पशुपतिनाथ लगायत दर्शनार्थीको धेरै चाप हुने धार्मिक स्थलका सरकारवालाहरूको सहयोगमा दर्शनका लागि पङ्क्ति व्यवस्थापन प्रणाली व्यवस्था गरिनेछ। आर्थिक समृद्धिमा पर्यटन भन्ने मूल मन्त्रलाई आत्मसात गरी पर्यटन प्रवर्धनको माध्यमबाट स्थानीय जनताको जीवनस्तर उकास्न पर्यटन पूर्वाधारको संरक्षण, सम्वर्धन र विस्तारमा जोड दिने नीति लिने जनाइएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले नौ नगरसभाको पहिलो बैठकमा नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। यसै गरी नीति तथा कार्यक्रममा आन्तरिक पर्यटन प्रवर्धन गर्ने, ठमेल र बसन्तपुर क्षेत्रलाई पैदल यात्री मैत्री बनाई पर्यटक आकर्षण क्षेत्रका रूपमा विकास गरिने जनाइएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक एवं पर्यटकीय सम्पदाको पहिचान र डिजिटल माध्यमबाट अभिलेखीकरण गरी यस्ता स्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गरिने नीति तथा कार्यक्रममा भनिएको छ। तितेपाती एउटा धार्मिक एवं औषधीयका रूपमा प्रयोग वनस्पति हो। यो चोखो र शुद्ध वनस्पति भएको हुनाले धार्मिक रूपमा पनि यसको महत्त्व उच्च छ। पितृकार्यदेखि लिएर देवतालाई फुलपाती चढाउन, अन्न उत्पादन बढाउन र औषधीय रूपमा यसको प्रयोग गर्न सकिन्छ। यस्तो महत्त्वले भरिएको तितेपातीको व्यावसायिक खेती सुरु गरिएको छ। खेतबारी लगायत जताततै त्यस्तै उम्रने तितेपातीको व्यावसायिकताको थाहा नपाएर खेर गइरहेका बेला स्याङ्जामा एक महिलाले यसलाई व्यावसायिक रूपले खेती गर्न लाग्नु भएको हो। महिला व्यवसायीले पुतली बजार नगरपालिका 14 आमडाँडामा अहिले जापानिज जातको तितेपाती खेतबारीमा लगाउन सुरु गर्नु भएको हो। उहाँले विगतमा सञ्चालन गरेको व्यवसाय लकडाउनले बन्द भएपछि लकडाउनलाई सदुपयोग गर्दै बाँझो जमिनमा तितेपाती खेती सुरु गरिएको बताएको छ। बजारको ग्यारेन्टी पाएपछि व्यावसायिक महिलाले करिब 2 महिनादेखि बाँझो जमिनमा तितेपाती खेती गरेको बताउनु भएको हो। महिला उद्यमी समेत रहनु भएको उहाँले बाँदरले लगाएको बालीनाली नष्ट गरेपछि खेती गर्न छाडेको जमिनको सदुपयोग गरेको जनाउनु भएको छ। विभिन्न जिल्लामा तालिम दिएर धेरै महिलालाई उद्यमी बनाउन सफलता हासिल गर्नुभएकी व्यवसायीले तितेपाती खेतीलाई व्यावसायिक बनाउने अभियानमा जुटेको बताउनु भएको छ। आयुर्वेदिक औषधिका रूपमा प्रयोग हुने तितेपाती 2 महिनामा काट्न मिल्ने बताइएको छ। कस्मेटिक आइटम लगायत अन्य सेवा गर्ने पनि यो प्रभावकारी हुने र यसको धुलो बनाएर जापान पठाउने गरिएको व्यवसायीको भनाइ छ। आयुर्वेदिक औषधिका लागि उपयोगी हुने भएकाले यसको बजारको ग्यारेन्टी रहेको आयुर्वेद चिकित्सकहरूको भनाइ छ। कोभिड अस्पतालमा आइसोलेसन केन्द्र सञ्चालनमा ल्याइएको छ। पछिल्लो समय कोरोना भाइरसको संक्रमण तीव्र रूपमा बढिरहेको बेला खोटाङ जिल्लामा भने व्यवस्थित कोभिड अस्पताल नहुँदा संक्रमितहरू मारमा पर्दै आएका थिए। संक्रमित संख्या दिन प्रतिदिन बढ्दै गएपछि जिल्ला अस्पताल खोटाङ र दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिकाको संयुक्त लगानीमा आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएको हो।
यसअघि खोटाङमा व्यवस्थित कोभिड अस्पताल नहुँदा कोभिड संक्रमितहरू महँगो शुल्क तिरेर गाडी तथा हेलिकप्टर मार्फत उपचारको लागि बाहिर जाने गरेका थिए। यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट। कोरोना भाइरसबाट संक्रमितहरूका लागि जिल्ला अस्पताल खोटाङ र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको संयुक्त लगानीमा जिल्लाका 10वटै स्थानीय तहको बिरामी उपचार गर्ने उद्देश्यले जिल्ला आयुर्वेद स्वास्थ्य कार्यालयको भवनमा 32 बेडको व्यवस्थित अस्थायी कोभिड अस्पताल आइसोलेसन केन्द्र सञ्चालनमा आएको छ। पछिल्लो समय कोरोना भाइरसको संक्रमण तीव्र रूपमा बढिरहेको बेला खोटाङ जिल्लामा भने व्यवस्थित कोभिड अस्पताल नहुँदा संक्रमितहरू मारमा पर्दै आएका थिए। संक्रमित संख्या दिन प्रतिदिन बढ्दै गएपछि जिल्ला अस्पताल खोटाङ र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको संयुक्त लगानीमा 32 बेडको अस्थायी कोभिड अस्पताल आइसोलेसन केन्द्र सञ्चालनमा ल्याइएको नगर प्रमुख दीपनारायण रिजालले बताउनुभयो। जिल्ला अस्पताल खोटाङद्वारा संयुक्त रूपमा सञ्चालन भएको कोभिड अस्पताल हो। आजदेखि जिल्ला अस्पतालमा कोभिडसँग सम्बन्धित कुनै पनि बिरामीको उपचार हुँदैन। त्यहाँ 10 बेडको आइसोलेसन थियो। अहिलेसम्म हामीले त्यहाँ नै उपचार गराएका थियौँ। तर अब त्यहाँ चाहिँ अरू ओपिडीदेखि लिएर अरू सबै सेवाहरू अस्पतालका नियमित सेवाहरू अस्पतालबाट सञ्चालन गर्ने गरी कोभिडसँग सम्बन्धित सबै बिरामीहरू कोभिडसँग सम्बन्धित सबै चेक जाँच चाहिँ यो अस्पतालबाट गर्ने गरी आजबाट हामीले यसलाई सञ्चालनमा ल्याएको हो। र यसको अर्थ के हो त भन्दाखेरि कोभिडसँग सम्बन्धित सबै खाले काम जस्तो चाहिँ पिसिआर परीक्षण, पिसिआर कलेक्सन, त्यस पछाडि एन्टिजेन टेस्टदेखि लिएर कोभिडका बिरामीहरूको चाहिँ उपचार गर्ने कुरादेखि लिएर सबै काम चाहिँ यहीँबाट हुन्छ। यसअघि व्यवस्थित भवन र ठाउँको अभावका कारण अन्य किसिमका बिरामी र कोभिडका बिरामी एकै ठाउँ राख्दै आएको थियो। एक डाक्टर, 2 स्टाफ नर्स, 1 जना मेडिकल अफिसर र 1 सहयोगी गरी जम्मा 4 जना अस्थायी कोभिड अस्पतालमा रहने जिल्ला अस्पताल खोटाङका प्रमुख डाक्टर भैरव मल्लिकले बताउनुभयो। हजुर, अस्पताल हामीसँग मेन समस्या भनेको अस्पतालभित्र कोभिडको अस्पताल र अस्पतालभित्र कन्जस्टेड भयो। त्यसले गर्दा पनि हाम्रो धेरै स्टाफहरू पनि सङ्क्रमित भयो। त्यसले गर्दा हामीले अरू सेवा दिन पनि अप्ठ्यारो पर्ने भयो। हुनाले अब के भएर अलिक कोभिडलाई छुट्टै गरेर किन छुट्टै सेन्टर बनाएर कोभिडलाई ट्रिट गर्यो र सँगैसँगै जिल्लामा एउटा मात्र फेरि अस्पताल भएर पनि व्यवस्थित एउटा मात्र भएर त्यसको पनि सर्भिसेस इम्प्रुभ नहुने गरी त्यही तरिकाले जाउँ भन्ने हाम्रो सल्लाह अस्पताल चाहिँ यहाँ सकिन्छ। अस्थायी कोभिड अस्पताल सञ्चालनमा आएपछि आर्थिक अवस्था कमजोर भएका र दैनिक ज्यालादारीमा काम गर्नेहरू कोरोना लाग्ने आर्थिक अभावका कारण उपचारको अभावमा पर्ने बाहेक विकल्प नरहेको स्थानीयवासी बताउँछन्। अब मेरो बुझाइ भनेको जस्तै दैनिक ज्याला मजदुरी गरेर खाने मान्छेलाई एकहत्तर कोरोना लाग्यो भने त हेलिकप्टर चालु गर्ने पनि अब आर्थिक अवस्था कमजोर भएकोले सकिँदैन थियो, गाडी रिजर्भ गर्न पनि सकिँदैन थियो होइन। अब जिल्लामा कोरोना लाग्ने बित्तिकै हामीलाई लाग्यो भने त हामी मर्न बाध्य हुनु पर्थ्यो। अब कोभिड अस्पताल खोलेको हुनाले अब केही बाँच्ने रहर जाएको छ। कोभिडबाट खुलेकोले अब हामी पनि बाँचिन्छ कि भन्ने आशा चाहिँ हामीलाई पनि जागेको छ। सञ्जुजी, आज हामी जिल्लावासी स्थानीयहरू अत्यन्तै खुसी छौँ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका र जिल्ला अस्पताल खोटाङको संयुक्त लगानी र साझेदारीमा कोभिड अस्पताल 32 बेडको कोभिड अस्पताल सुरु भएको छ। जिल्ला आयुर्वेदिक कार्यालयको चाहिँ नवनिर्मित भवनमा यो अस्पताल सुरु भएको र यसले चाहिँ कोभिड सम्बन्धीका बिरामीलाई अत्यन्तै राहत गर्छ। अक्सिजनसहित विभिन्न सेवा सुविधा सहितको चाहिँ अस्पताल भएकोले गर्दा हामी अत्यन्तै खुसी छौँ। कसैलाई कोभिड भइहाल्यो भने अस्पताल जिल्ला अस्पतालमा झगडमा लानुभन्दा पनि एकान्त ठाउँमा अब सहज रूपले उपचार गर्ने ठाउँ बनेको छ। यसअघि खोटाङमा व्यवस्थित कोभिड अस्पताल नहुँदा कोभिड संक्रमितहरू महँगो शुल्क तिरेर गाडी तथा हेलिकप्टर मार्फत उपचारको लागि बाहिर जाने गरेका थिए। भक्तिदर्शन टेलिभिजन एसटीका लागि खोटाङ सहकर्मी सञ्जीव राईको रिपोर्ट। चितवन देशकै तेस्रो पर्यटक गन्तव्य हो। वन र वन्यजन्तु अवलोकनका लागि यो विश्वभरमै प्रख्यात छ। सौराहा, पटिहानी, जगतपुर, मेघौली यहाँका प्रमुख पर्यटकीय स्थल हुन्। देवघाट, वाल्मीकि आश्रम र चितवनको धार्मिक पर्यटक स्थलहरूको क्षेत्रमा परेको छ। कोभिड-19 नियन्त्रणमा आई सामान्य अवस्थामा फर्किए चितवनको पर्यटन व्यवसायलाई लयमा फर्काउन आन्तरिक पर्यटक प्रबन्धन कार्यक्रममा जोड दिने भएको छ। पर्यटन व्यवसायीहरूको छाता संस्था क्षेत्रीय होटल सङ्घ सौराहाले स्थानीय, प्रदेश, केन्द्र सरकारका साथै नेपाल पर्यटन बोर्डको सहयोग लिएर देशव्यापी आन्तरिक पर्यटन प्रबन्धन कार्यक्रम सञ्चालन गर्ने योजना अघि सारेको छ।
सङ्घका अध्यक्ष दीपक भट्टराईले निषेधाज्ञा खुले पनि 1.5 वर्ष विदेशी पर्यटक नआउने पक्का छ भन्दै अर्बौंको लगानी रहेको पर्यटन क्षेत्रको पुनर्स्थापनाका लागि आन्तरिक पर्यटकमै जोड दिनु जरुरी रहेको बताउनु भएको छ। उहाँले सातै प्रदेशका मुख्य सहरमा पुगेर चितवनका पर्यटकीय क्षेत्रबारे प्रचार प्रसार गर्ने योजना बनाएको र यसले चितवन घुम्न आउने पर्यटकको आकर्षण बढ्ने विश्वास रहेको पनि बताउनु भएको छ। सरकारले बजेट भाषणमा ल्याएका कार्यक्रमहरू हुबहु लागू हुन सके सामान्य अवस्थामा आन्तरिक पर्यटन प्रवर्धनमा सहयोग पुग्ने पनि बताइएको छ। आर्थिक वर्ष 2078-79 को बजेटमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले निजामती कर्मचारीलाई 10 दिने पर्यटन काज, होटल तथा व्यवसायमा बैंक ब्याज छुट तथा व्यवसायमा पुनर्कर्जाको व्यवस्था, पर्यटन व्यवसायलाई पनि उद्योग सरह राखेर सेवा सुविधा छुट जस्ता कार्यक्रम अघि सारिएको छ। त्यसलाई पर्यटन व्यवसायीले सकारात्मक मानेका छन्। सौराहाका होटल व्यवसायीले सरकारले घोषणा गरेका कार्यक्रम अक्षरशः पालना भए मात्रै पनि अहिले पर्यटन क्षेत्रले बेहोरेको क्षति न्यूनीकरणमा टेवा पुग्ने विश्वास गरेको छ। यसैगरी होटलहरू चलाउनु अघि पर्यटन क्षेत्रमा कार्यरत कर्मचारी तथा मजदुरको सुरक्षाका लागि कोभिड-19 विरुद्धको खोप लगाउनु पर्ने माग गरिएको छ। पर्यटन व्यवसायीले सरकारले तोकेको स्वास्थ्य मापदण्ड सबै पूरा गरेर होटल चलाउन तयार रहेको बताएका छन्। सरकारले मजदुर तथा कर्मचारीको सुरक्षाका लागि प्राथमिकतामा राखेर खोपको व्यवस्था गरिदिनुपर्ने व्यवसायीको भनाइ छ। प्रत्येक वर्ष बाँकेमा प्राकृतिक विपदबाट ठूलो धन-जनको क्षति हुने गरेको छ। यस वर्षको प्राकृतिक विपदबाट बाँकेमा 25,000 घर परिवारका 1,50,000 मानिसहरू प्रभावित हुन सक्ने पूर्वानुमान गरिएको छ। त्यस्तै मनसुनबाट करिब 10,000 घर परिवारका 50,000 मानिस प्रभावित हुने अनुमान छ। यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट। प्रत्येक वर्ष बाँकेमा प्राकृतिक विपदबाट ठूलो धनजनको क्षति हुने गरेको छ। यस वर्षको प्राकृतिक विपदबाट बाँकेमा 25,000 घर परिवारका 1,50,000 मानिसहरू प्रभावित हुन सक्ने पूर्वानुमान गरिएको छ। त्यस्तै मनसुनबाट करिब 10,000 घर परिवारका 50,000 मानिस प्रभावित हुने अनुमान छ। प्रत्येक वर्ष बाँकेको डुडुवा गाउँपालिका, राप्ती, सोनारी र नैनापुर गाउँपालिकामा प्राकृतिक प्रकोपबाट ठूलो क्षति हुने गरेको छ। राप्ती नदीले प्रत्येक वर्ष यहाँका स्थानीयलाई दुःख दिने गरेको छ। डुडुवा गाउँपालिका भित्रका हरेक ओडालाई राप्ती नदीले छोएको छ। राज्यले तटबन्ध गरेको ठाउँ पनि त्यति प्रभावकारी हुन सकेको छैन। राप्ती नदीको कारण भोग्नु परेका समस्या केन्द्रीय सरकारले मात्र समाधान गर्न सक्ने बताइएको छ। तटबन्ध प्रभावकारी बनाउन पर्याप्त बजेट विनियोजन गरी मजबुत तटबन्ध निर्माण गर्नुपर्ने स्थानीयको भनाइ छ। अब यो राप्ती नदीको यो डुबानको कुरा गर्ने हो भने राप्ती नदीले वर्षेनी पनि दुःख दिने गरेको छ। यो तपाईँको डुडुवा गाउँपालिकाभित्र राप्ती नदीले हरेक वडालाई छुन्छ। यहाँको बनकट्टी, होलिया, बेतहनी लगायत धेरै वडाहरूलाई यसले छुन्छ। अब यो समस्या समाधान पनि अब यो राज्यले अलिकति यो खास गरी अझै यो बाटोघाटोको समस्या समाधान गर्ने हो भने राज्यले यो तपाईँको दाङको सिसिनिया बनाएको पुल, कोठिया घाटमा बनाएको पुल जत्तिकै राज्यले त्यत्तिकै लामो पुल नबनाएसम्म यो राज्यको यो स्थानीयहरूलाई आवाजात नै निकै गाह्रो छ। राप्ती नदीमा हेर्नुहुन्छ भने राप्ती नदीले लगभग कैयौँ वर्ष अगाडि कटान गरेको बाटो अहिलेसम्म पनि बाटो मर्मत हुन सकेको छैन। प्रत्येक वर्ष डुबान हुने, खेतीपाती नष्ट हुने र घरभित्रै पानी पसेर ठूलो जनधनको क्षति हुने गरेको छ। राहतका लागि भनेर कहिलेकाहीँ नाम टिपेर लग्ने गरेको भए पनि राहत तथा अनुदान केही पनि नपाएको स्थानीयको गुनासो छ। हम लोग ये डुडुवा गाँव पालिका में रहा जाता है खाली मसाहा में, और हर साल हम लोग का ये बरसात के जरिए से डुडुवा खोला में पानी आवत है। हर साल हम लोग का डुबान करत है, खेती पाती नष्ट कर देते है, और हम लोग के घर कुरिया में भी पानी पिल जाता है, और हम लोग का सरकार की तरफ से कोई न राहत आवे। जैसे कभी कभी वैसे लिख के लेके चले जाते हैं, लेकिन देत कुछ नहीं है, बस लिखित में राहत है और देत कुछ भी नहीं है। लक्ष्मणपुर ब्यारेक बनेदेखि समस्या सुरु भएको बताइएको छ। गाउँपालिकाले भने प्रत्येक टोलटोलमा आश्रय स्थल निर्माण गरिदिएको, 5 फिट हाइटमा जनताहरू बस्ने व्यवस्था समेत मिलाइसकेको जनाएको छ। साथै प्रत्येक वर्ष बाढी आउनुभन्दा गावै व्यवस्थापन गर्ने र विपद व्यवस्थापन भनेर कोष पनि तयार गरेको गाउँपालिकाले जनाएको छ। यो त हाम्रो आजदेखि होइन, यो त पुर्खै कालदेखि तपाईँको राप्ती हामीहरूको क्षेत्रबाट बग्दै गएको हुँदा अर्को उतातिर इन्डियामा गएर शिक्षा राप्ती। फेरि यो समस्या कहाँबाट सुरु भयो भने लक्ष्मणपुर ब्यारेज, जबदेखि लक्ष्मणपुर ब्यारेज भन्ने तपाईँको त्यहाँ बाँधहरू बनाइयो अनि पानी चाहिँ सेकवार हुन सुरु, त्यहाँदेखि बाढीको ठुलो बाढीको समस्या त्यहाँदेखि चाहिँ उत्पन्न
अब त्यस पश्चात चाहिँ प्रत्येक वर्ष चाहिँ बाढी आउँछ। कुनै वर्षमा धेरै ठुलो बाढी आउँछ, कुनै वर्षमा सानो, तर बाढी चाहिँ प्रत्येक वर्षमा आउँछ। यो वर्षमा पनि त्यसको लागि हामीले जुन एकदमै जोखिमका टोलहरू छन्, ती जोखिमका टोलहरूमा हामीले जनताहरूलाई सोही ठाउँमा उनीहरूको सेफ सुरक्षित राख्ने चाहिँ एउटा कार्यक्रम गाउँपालिकाबाट बनाएका छौँ। प्रत्येक टोलमा हामीले आश्रय स्थल निर्माण गरिदिएछौँ 5-5.5 फिट हाइटमा। अनि त्यहाँ बाढी आयो त्यहाँ हाम्रो मालिक जनताहरू गएर त्यहाँ बस्न पाउनु राम्रो छ। त्यसपछि बाढी गएपछि आफ्नो घरमा चाहिँ एउटा यो हो। अर्को कुरा के छ भने यो प्रत्येक वर्षको कुरा मान्छेहरूलाई हामी जनताहरूले भन्दाखेरि जनताहरू त्यहाँ चाहिँ उनको जीवनयापन नै त्यहीँबाट उनको खेती गर्ने त्यही हो। अब पुर्खादेखि बस्दै आएको त्यही हो। अब राज्यले उहाँहरूलाई राम्रोसँग एउटा डल्लो प्लान मास्टर प्लान बनाएर सोही ठाउँमा चाहिँ ठुलो एरियालाई कभरेज हुने गरी हिसाबले हाइटमा चाहिँ सबैको घर बनाएर हामीले उपलब्ध गराउन सक्यो भने त्यो प्रमाणित साह्रो छ। नत्र भने हामीले जुन गाउँपालिकाबाट गर्न सक्ने जुन काम कारबाहीहरू छ त्यो हामीले बाढीजन्य विपदबाट उच्च जोखिमयुक्त क्षेत्र, परिवार संख्या र सुरक्षित स्थानको पहिचान अविलम्ब गर्ने, पालिकाभित्र भएको विपदमा प्रयोग हुने स्रोत साधन र जनशक्तिको अद्यावधिक गरी तयारी अवस्थामा राख्ने, विपद सर्वेक्षणका लागि आवश्यक पर्ने जनशक्तिको पहिचान र घरधुरी सर्वेक्षण तयारी अवस्थामा राख्ने निर्णय भइसकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्लाबाट 3 तहको सुरक्षा निकाय, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गर्ने निर्णय समेत गएको छ। भक्तिदर्शन टेलिभिजन एसडीका लागि बाँकी सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। कोरोना महामारीबाट प्रभावित करदातालाई विशेष कर छुट काठमाडौँ महानगरपालिकाको बिहिबार सार्वजनिक गरिएको नीति तथा कार्यक्रममा यो व्यवस्था गरिएको हो। ज्येष्ठ नागरिक उपचार गर्ने विशिष्टकृत सेवासहितको सुविधा सम्पन्न 100 बेडको विशेष अस्पताल निर्माण गरिने, उपचारको लागि कल सेन्टर सञ्चालन लगायतका सेवा निःशुल्क उपलब्ध गराइने नीति तथा कार्यक्रम समेटिएको छ। यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले कोरोना महामारीबाट प्रभावित करदातालाई विशेष कर छुट दिने भएको छ। बिहिबार सार्वजनिक गरिएको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा कोरोना प्रभावित करदातालाई विशेष छुट दिने व्यवस्था गरेको हो। महानगरपालिका क्षेत्रमा अस्थायी बसोबास गर्ने व्यक्तिको लगत राखिने, भाडामा बस्नेहरूको लगत र सम्झौता वडा कार्यालयमा पेश गर्ने घरधनीहरूलाई घर बहाल रकममा 10% वा 25,000 मध्ये जुन कम हुन्छ सोही रकम बराबर छुट दिइनेछ। महानगरपालिकालाई बुझाउनुपर्ने कर, सेवा शुल्क तथा जरिवाना बैंक रायले सहुलियत दिने र कोभिड-19 को महामारीबाट प्रभावित करदाताहरू साझेदारी अन्तर्गत सञ्चालित कार्यक्रमलाई छुट सहुलियत दिइनेछ। ज्येष्ठ नागरिकको उपचार गर्ने विशिष्टकृत सेवा सहितको सुविधा सम्पन्न 100 बेडको विशेष अस्पताल निर्माण गरिने, उपचारको लागि कल सेन्टर सञ्चालन, मनोसामाजिक परामर्श, टेलिमेडिसिन सेवा लगायत सेवा निःशुल्क उपलब्ध गराइने नीति तथा कार्यक्रममा समेटिएको छ। महानगरपालिकाले विद्युतीय सवारी करमा 100% छुट, महानगरवासीलाई नागरिक स्वास्थ्य बीमा कार्यक्रम लगायतका कार्यक्रमहरू पनि ल्याएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। हिन्दू तथा बौद्ध मार्गीको साझा तीर्थस्थल मुक्तिनाथ मन्दिरको आमदानी घट्यो। मुक्तिनाथ दर्शनका लागि पुगेका स्वदेशी तथा विदेशी भक्तजनले मुक्तिनाथ मन्दिरमा भेटी चढाउनेदेखि मुक्तिनाथ विकास समितिले राखेको दान पेटीका बाकसमा र चन्दा सङ्कलन काउन्टरमा आफ्नो गतिअनुसार चन्दा भेटीदान चढाउने गर्दै आए पनि कोरोना कहर पछिको निरन्तर लकडाउनले मन्दिरको आमदानी घट्न पुग्यो। ऐतिहासिक, धार्मिक, पुरातात्विक एवं पर्यटकीय सम्पदाको नीति तथा कार्यक्रममा जोड। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका यस्ता स्थलको पहिचान र डिजिटल माध्यमबाट अभिलेखीकरण गरी संरक्षण, सम्वर्धन र प्रवर्धन गरिने नीति तथा कार्यक्रम रहेको। धार्मिक र औषधीय रूपमा प्रयोग हुने तितेपातीको व्यावसायिक रूपमा बाँझो जमिनमा खेती सुरु। यो चोखो र शुद्ध वनस्पति भएको हुनाले धार्मिक रूपमा पनि यसको महत्त्व उच्च हुनुको साथै पितृ कार्यदेखि लिएर देवतालाई फुलपाती चढाउन, अन्न उत्पादन बढाउन र औषधीय रूपमा यसको प्रयोग गर्न सकिँदै। कोभिड अस्पतालमा आइसोलेसन केन्द्र सञ्चालन। पछिल्लो समयमा कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा बढिरहेको बेला
खोटाङ जिल्लामा भने व्यवस्थित कोभिड अस्पताल नहुँदा संक्रमितहरू मारमा पर्दै आएका। संक्रमित संख्या दिन प्रतिदिन बढ्दै गएपछि संयुक्त लगानीमा आइसोलेसन केन्द्र सञ्चालनमा। देशकै तेस्रो पर्यटकीय गन्तव्य चितवन वन, वन्यजन्तु र धार्मिक पर्यटकीय क्षेत्र अवलोकनका लागि यो विश्वभर नै प्रख्यात। देवघाट, वाल्मीकि आश्रम र चितवनको धार्मिक क्षेत्र पर्यटकीय क्षेत्रमा पर्ने। कोभिड-19 नियन्त्रणमा आई सामान्य अवस्थामा फर्किए चितवनको पर्यटन व्यवसायलाई लयमा फर्काउन आन्तरिक पर्यटन प्रबन्धन कार्यक्रममा जोड दिइने। प्रत्येक वर्ष बाँकेमा प्राकृतिक विपदबाट ठुलो धन-जनको क्षति हुने गरेको छ। कोरोना महामारीबाट प्रभावित करदातालाई विशेष कर छुट। काठमाडौँ महानगरपालिकाको बिहीबार सार्वजनिक गरेको नीति तथा कार्यक्रममा यो व्यवस्था गरिएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।